Hello and namaste juniors. Standing in front of you is Prashant Misra and today we are going to learn coordinate geometry from OPT math. र आज हामी यहाँनिर फर्स्ट पार्ट मात्रै गर्छौं. फर्स्ट पार्ट कोअर्डिनेट ज्योमेट्री को फर्स्ट एक्सरसाइज मात्रै गर्छौं. फर्स्ट एक्सरसाइजलाई एकदमै राम्ररी बुझ्छौं र केही प्रब्लम आयो भने तपाईहरु सोध्नु होला र इन द सेम वे हामी त्यसपछि फर्स्ट पार्ट सकाएर राम्ररी बुझेर गरेर त्यसपछि सेकेन्ड पार्टमा जान्छौं, त्यसपछि थर्ड पार्टमा जान्छौं. सो यो कोअर्डिनेट ज्योमेट्री एकदमै डिटेल्समा म तपाईहरुलाई तीन पार्टमा बुझाउने छु. अहिले यो पार्टमा म तपाईहरुको एक्जामको लागि फर्स्ट टर्म एक्जामको लागि म एकदमै क्विक रिभिजन दिन्छु. बुझ्नुभयो? ओके. सो जस्तै म तपाईहरुलाई भने कि यो भिडियोमा म तपाईहरुलाई क्विक रिभिजन दिन्छु भन्नाले यो भिडियोमा तपाईहरुलाई एकदमै एक्जाम ओरिएन्टेड भएर हामी प्रब्लम सोल्भ गर्नेतिर बढी फोकस गर्छौं. एक्जाममा फर्स्ट टर्म एक्जाममा अब एकदमै आइसक्यो, प्याप्सनको एक्जामहरु हुन्छ, फर्स्ट टर्म सबैको हुन्छ. सो त्यसमा कसरी राम्रो मार्क्स स्कोर गर्ने यो कोअर्डिनेट ज्योमेट्रीबाट त्यसमा हामी फोकस गरेर म तपाईहरुलाई एकदमै एक्जाम ओरिएन्टेड भएर इजिली म सिकाइदिरहेको छु. सो यसमा तपाईहरुलाई सबभन्दा पहिला एक दुईवटा फर्मुला एकदमै छिटो छिटो बुझौं है. एक दुईवटा फर्मुलालाई बुझ्नु होला. सबभन्दा पहिला के छ फर्मुला हाम्रो स्लोप निकाल्ने है. स्लोप निकाल्ने के छ एउटा y2 - y1 / x2 - x1. यो फर्मुला कति बेला लगाउने? जुन बेला तपाईहरुको पोइन्ट्सहरु कोअर्डिनेट्स दिएको हुन्छ है. जुन बेला के हुन्छ तपाईको कोअर्डिनेट्स दिएको हुन्छ x1 y1 x2 y2. यो जुन बेला कोअर्डिनेट दियो भने त्यो बेला के गर्ने? यो हाम्रो फर्मुलालाई अप्लाई गर्ने y2 - y1 / x2 - x1 स्लोप निकाल्नलाई. के यो स्लोप निकाल्न एकदमै इम्पोर्टेन्ट हो. इफ यो क्विक रिभिजनमा के भन्छ हामी प्रब्लमहरु सोल्भ गर्छौं र त्यसको लागि यो कुराहरु तपाईहरु बुझ्नु होला. स्लोप निकाल्ने जुन बेला हामीलाई पोइन्ट दिएको हुन्छ, कोअर्डिनेटहरु दिएको हुन्छ, त्यो टाइममा हामी के गर्छौं? y2 - y1 / x2 - x1 गर्छौं. ठीक छ. अब अर्को इफ सपोज इक्वेसन दियो भने जस्तै तपाईलाई दियो भने 2x + y = 1 इन द सेम वे 4x - 2y = 14. सो यो इक्वेसन दियो हैन. सो इक्वेसनको केसमा के गर्ने? हामी के स्लोप कसरी स्लोप निकाल्छौं? -x कोएफिसिएन्ट अफ x र कोएफिसिएन्ट अफ y. भन्नाले कोएफिसिएन्ट अफ x भनेको के 2 र कोएफिसिएन्ट अफ y भनेको के 1. सो यो के गर्ने? हामी इफ कोअर्डिनेट दिएको छ भने स्लोपको फर्मुला लगाउने y2 - y1 / x2 - x1 र इफ हामीसँग के छ इक्वेसन दिएको छ भने त्यो केसमा हामी फर्मुला के लगाउँछौं स्लोप निकाल्नलाई माइनस कोएफिसिएन्ट अफ x डिवाइडेड बाइ कोएफिसिएन्ट अफ y. क्लियर छ? अब अर्को दुईवटा अझै हामी फर्मुला बुझौं. सी अब तपाईले एकदमै इम्पोर्टेन्ट के सोध्छ? एंगल बिट्विन टु लाइन. अब दुईटा इक्वेसन दियो र दुईटा इक्वेसनको बीचको के भन्छ? एंगल निकाल्न भन्छ. सो त्यो केसमा हामी के फर्मुला लगाउँछौं? थीटा = tan इन्भर्स प्लस माइनस m1 - m2 1 + m1 m2. यो m1 के हो? यो हाम्रो स्लोप नै हो. के हो यो? स्लोप. सो यो फर्मुला हामी लगाउँछौं के tan इन्भर्स प्लस माइनस m1 - m2 डिवाइडेड बाइ 1 + m1 * m2. क्लियर छ? ओके. र त्यसपछि मिड पोइन्ट को याद राख्नु होला. xy हामी निकाल्न के गर्छौं? x1 + x2 डिवाइडेड बाइ 2 इन द सेम वे y1 + y2 डिवाइडेड बाइ 2. यो फर्मुला 4 वटा एकदमै माइन्डमा राख्नु होला. यो फर्मुला 4 वटा राख्नुभयो भने तपाईको यो फर्स्ट एक्सरसाइज एकदमै क्विक रिभिजनमा तपाई 100% एकदमै अटेम्प्ट गर्न सक्नुहुन्छ र बेटर मार्क तपाईहरु अटेम्प्ट गर्न सक्नुहुन्छ. र यसको अब डिटेल्समा तपाईले सबै भिडियो चाहियो भने म तपाईहरुलाई यो फर्स्ट टर्म पछि तपाईहरुलाई यो कोअर्डिनेट ज्योमेट्री राम्ररी सिकाउँदा जुन म भने 3 वटा सिरिजमा लिएर आउनु छु. त्यसमा म तपाईहरुलाई एकदमै डिटेल्समा यो फर्मुलाहरु कसरी डिराइभ भयो, कसरी आयो, किन युज गरिन्छ, त्यो सबै कुराहरु म तपाईहरुलाई एकदमै डिटेल्समा बुझाइदिन्छु. सो अब हामी लागौं डाइरेक्टली प्रब्लमतिर. ओके. अब हामी लागौं हाम्रो फर्स्ट प्रब्लमतिर. सो हाम्रो फर्स्ट प्रब्लमले के भन्दैछ? फाइन्ड द अब्ट्युस एंगल बिट्विन टु लाइन 2x - y + 4 = 0. फर्स्ट इक्वेसन ध्यान दिनु होला. फर्स्ट इक्वेसन याद हो. सेकेन्ड इक्वेसन 3x + y + 3 = 0. यो हाम्रो सेकेन्ड इक्वेसन हो. सो सबभन्दा पहिला हामी के गर्छौं? सल्युसन लेखेर हाम्रो इक्वेसन लेखिदिन्छौं. के हो हाम्रो फर्स्ट इक्वेसन? 2x - y + 4 = 0. यो हाम्रो इक्वेसन 1. सेकेन्ड इक्वेसन हाम्रो के हो? 3x + y + 3 = 0. यो हाम्रो के हो? सेकेन्ड इक्वेसन हो. क्लियर छ? ओके. अब के भन्दैछ? एंगल बिट्विन निकाल्न भन्दैछ हैन? एंगल बिट्विन. सो एंगल बिट्विन निकाल्न फर्मुलामा के भनेको थिए? के छ? थीटा = tan इन्भर्स प्लस माइनस m1 - m2. के थियो हाम्रो फर्मुला? के हो? थीटा = tan इन्भर्स प्लस माइनस m1 - m2 बाइ 1 + m1 * m2. अब हेर्नु यो फर्मुला हामीसँग छ. यो फर्मुलामा हामीलाई के चाहियो? एंगल निकाल्नलाई के चाहियो? m1 र m2 चाहियो. सो m1 हाम्रो भनेको के हो?
स्लोप हो, m1 भनेको हाम्रो के हो स्लोप हो। र म तपाईलाई के भनेको थिएँ यहाँनिर इक्वेसन दिएको छ कि कोअर्डिनेट दिएको छ, इक्वेसन दिएको छ। सो इक्वेसन दिएको छ भने त्यसलाई स्लोप निकाल्ने फर्मुला हामीसँग के थियो, इक्वेसन दिएको छ भने के छ माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y, यो फर्मुला हो। सो यो फर्मुला लगाउन के निकाल्न स्लोप निकाल्न। सो हामी के गरिदिन्छौँ स्लोप फर्स्ट इक्वेसनको भन्नाले हाम्रो m1 हामी निकाल्छौँ। सो m1 निकालिदियो भने माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट। सो यसको स्लोप कति आउँछ माइनस यो इक्वेसनलाई पहिला हेर्ने। सो के छ -2 छ र y सँग के छ -1। सो यो काटियो हामीसँग के बच्यो स्लोप हाम्रो के आयो m1 आयो हाम्रो 2 आयो। इन द सेम वे यो इक्वेसनको हेर्ने। सो m2 हाम्रो हेर्ने, m2 हेर्दा के हुन्छ माइनस x को के भन्छ माइनस x को कोफिसिएन्ट। सो के छ x सँग 3 छ। सो -3 बाई y को कोफिसिएन्ट कति 1 छ। सो -3 बाई 1 यसलाई गर्दा के पाउनुहुन्छ तपाईहरु -3। सो हाम्रो m1 के आयो 2 आयो र m2 के आयो हामीसँग -3 आयो। अब के गर्ने यहाँनिर पुट गर्दै दिने, एकदमै के गर्ने यहाँ भ्यालुलाई के गर्दिने यहाँनिर राखिदिने। सो यहाँनिर के हुन्छ tan इन्भर्स यहाँ के गर्ने प्लस माइनस m1 हामीसँग कति छ 2 छ, m1 के छ हाम्रो 2 छ र के छ m2 हाम्रो के छ -3 छ, यहाँनिर -3 छ। सो यहाँनिर के हुन्छ -3 छ बाई 1 प्लस m1 कति छ हाम्रो 2 छ र m2 कति छ हाम्रो -3 छ। क्लियर छ। सो अब यसलाई सोल्भ गर्नुहुन्छ भने के पाउनुभयो tan इन्भर्स यो प्लस माइनस के पाउनुभयो माइनस माइनस प्लस। सो 2 + 3 कति भयो हाम्रो 5 भयो डिवाइडेड बाई 1 प्लस सरी अब 2 × 3 कति भयो हाम्रो 1 + 2 × 3 -6 हो। सो यसलाई अब सोल्भ गर्नुहुन्छ भने तपाईसँग के आइदियो tan इन्भर्स प्लस माइनस 5 बाई अब यो कति भयो 1। अब 1 माइनस यहाँ के छ -6 छ। सो 1 - 6 कति भयो हाम्रो 5 -5। अब यसलाई सोल्भ गर्नुभयो भने तपाईको के आइदियो tan इन्भर्स प्लस माइनस 1 आइदियो हामीसँग हो। यो के भयो हाम्रो थीटा = tan इन्भर्स प्लस माइनस 1। अब यसलाई थीटा = अब यो tan 1 कसको भ्यालु हो कि त कसको भ्यालु हो कि त 45 को हो 45 को हामीसँग भ्यालु छ। इन द सेम वे कि त 45 को हो और 135 डिग्री को हो। क्लियर छ। सो थीटा को भ्यालु कति आयो 45 और 135। सो तपाईको एंगल बिट्विन कति आयो 45 या 135। क्लियर छ। एंगल बिट्विन कुनै पनि दुईटा लाइनको यसरी फाइन्ड आउट गर्न सक्नुहुन्छ र यसको प्रोपर आन्सर तपाईहरु के लेख्न सक्नुहुन्छ 135 यसको के हुन्छ यो 135 यसको एंगल बिट्विन आयो। अब यसमा अब अर्को अगाडि बढ्नलाई तपाईहरु के बुझ्नु दुईटा कुरा बुझ्नु पर्छ तपाईहरुलाई। सबभन्दा पहिला कन्डिसन अफ प्यारलल को कन्डिसन बुझ्नु पर्छ, कन्डिसन अफ प्यारलल है यो प्यारलल को कन्डिसन बुझ्ने। सो प्यारलल को कन्डिसन बुझ्नलाई के हुन्छ प्यारलल भनेको के भनेको m1 = m2 भन्नाले के स्लोप। यहाँ सबै खेल के को स्लोप को m1 भनेको स्लोप m2 भनेको स्लोप, स्लोप 1 स्लोप 2 इक्वल हुनु पर्यो। क्लियर छ। सब यहाँ क्लियर एकदमै क्लियर के हुने कि स्लोप निकाल्न आउनु पर्यो, स्लोप को फर्मुला याद हुनु पर्यो अनि मजाले यो सोल्भ हुन्छ। यो प्यारलल को कन्डिसन याद राख्ने m1 = m2 स्लोप 1 = स्लोप 2। त्यसपछि एउटा परपेन्डिकुलर को केस याद राख्ने है, परपेन्डिकुलर को केस याद राख्ने। सो परपेन्डिकुलर भनेको हाम्रो m1 × m2 = -1 एउटा यो केस नि याद राख्ने है। m1 = m2 प्यारलल को केस भो। परपेन्डिकुलर को केस भनिदियो भने के गर्ने m1 × m2 = -1 लगाउने। क्लियर छ। ओके। सो अब म तपाईलाई प्यारलल को बेसमा र परपेन्डिकुलर को बेसमा दुईटामा प्रब्लम या एउटामा प्रब्लम तपाईहरुलाई गरेर देखाइदिरहेको छु सो दैट तपाईलाई अब एकदमै इजी हुन्छ यो बुझ्नलाई। अब यहाँ सबै खेल के को भइराछ स्लोप को भइराछ। सो स्लोप निकाल्ने फर्मुला के बिर्सिने हैन के इक्वेसन निकाल्ने जुन बेला इक्वेसन दिएको छ त्यो बेला स्लोप निकाल्ने फर्मुला हामीसँग के थियो माइनस कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y हो। र जुन बेला हामीसँग के छ दुईटा कोअर्डिनेट दिन्छ भने त्यो बेला हामी के लगाउने कुन फर्मुला लगाउने फर्स्टमा भनेको थिए कोअर्डिनेट दियो भने y2 - y1 / x2 - x1 र इफ के भन्छ दुईटा हामीसँग इक्वेसन दियो भने कोफिसिएन्ट अफ x बाई कोफिसिएन्ट अफ y। क्लियर छ। यस्तो गरेर हामी स्लोप निकाल्छौं। तपाईहरु यहाँ प्यारलल र परपेन्डिकुलर को केस पनि बुझ्नुभयो। प्यारलल भनेको m1 = m2 र परपेन्डिकुलर भनेको m1 × m2 = -1। तपाईहरुलाई प्रब्लममा जुन बेला प्यारलल भनिन्छ आँखा बन्द गरेर m1 = m2 गर्दिने र प्रब्लममा परपेन्डिकुलर वर्ड युज गरिदियो भने m1 × m2 = -1 आँखा बन्द गरेर गर्ने त्यसपछि सोल्भ गर्ने के माग्दैछ। क्लियर छ। ओके म तपाईलाई अब केही इक्जाम्पल देखाउँछु। सो अब म के गर्छु एउटा प्यारलल को हामीसँग प्रब्लम आयो के प्रब्लम छ
so that the line 2x minus 8y plus 6 is equal to 0 and 3x minus 12y minus 4 is equal to 0 are parallel. यो प्यारलल को केस भन्यो. सो प्यारलल मा के थियो, हामी के पढेका छौं प्यारलल मा? प्यारलल भनेको हाम्रो के हो, m1 इज इक्वल टू m2 हो, इक्वल हुनु पर्यो. सो अब के गर्ने, हामीले के निकाल्नु पर्ने छ, m1 निकाल्ने र m2 निकाल्ने, स्लोप 1 र स्लोप 2 निकाल्ने. सो फर्स्ट इक्वेसन के हामी लेख्ने यहाँनिर, हाम्रो फर्स्ट इक्वेसन के हो 2x माइनस 8y प्लस 6 इज इक्वल टू 0. यहाँबाट के गर्ने, स्लोप 1 निकाल्ने m1. सो कसरी इक्वेसनमा म कसरी भनेको थिएँ, माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट. सो यसलाई निकाल्नुहुन्छ भने तपाईँ के हुन्छ, यो माइनस 2 बाई माइनस 8 भयो. यसलाई सोल्भ गर्नुहुन्छ भने कति आयो, यो माइनस माइनस गयो, अब यो 1/4 आयो. क्लियर छ. इन द सेम वे अब सेकेन्ड इक्वेसनको m2 निकाल्ने. सो m2 निकाल्नलाई हामी सेकेन्ड इक्वेसन लिने, 3x माइनस 12y माइनस 4 इज इक्वल टू 0. सो m2 निकाल्ने फर्मुला फेरि के, माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट. सो हामीसँग x कोफिसिएन्ट कति छ, माइनस 3 बाई माइनस 12. यसलाई सोल्भ गर्नु भने यो माइनस माइनस गयो, यसलाई 3 4 जा 12 भनेको 1/4 आयो. अब हेर्नु के हाम्रो यो प्यारललको कन्डिसन के हो, प्यारललको कन्डिसन हो m1 इज इक्वल टू m2. यहाँ लेख्ने कन्डिसन अफ प्यारलल. सो m1 कति आयो हाम्रो, 1/4 आयो. सो के गर्ने, 1/4 इज इक्वल टू हाम्रो m2 कति आयो, 1/4 आयो. 1/4 दुइटै इक्वल छ. सो के छ, यो हामी सो गरिदियौँ के छ, यो लाइन दुइटै के छ, प्यारललमा छ, दुइटै इक्वल आयो. यसरी यसलाई सोल्भ गर्ने. क्लियर छ. अब अर्को प्रब्लमतिर लागौँ. सो ओके, अब हाम्रो नेक्स्ट प्रब्लम हो, के भन्दैछ, प्रुभ दैट द स्ट्रेट लाइन पासिङ थ्रु द पोइन्ट 3, -4 and -2, 6 and a straight line having a equation 2x plus y plus 3 is equal to 0 are parallel. प्यारलल को जुन बेला केस बन्दियो के बुझ्ने, प्यारलल को केस हाम्रो के छ, प्यारलल को केस हाम्रो के छ, प्यारलल को केस हो के, m1 इज इक्वल टू m2, m1 इज इक्वल टू m2. जहाँ प्यारलल युज गर्यो m1 इज इक्वल टू m2 गर्नु छ. सो यहाँनिर ध्यान दिने, यो फर्मुलामा के छ, एउटा त तपाईसँग इक्वेसन छ, यहाँनिर एउटा के छ, पोइन्ट छ. सो म स्लोप निकाल्ने के भनेको थिएँ फर्मुला, इफ पोइन्ट छ भने फर्मुला के, स्लोप निकाल्ने फर्मुला इफ पोइन्ट छ भने. यहाँनिर म के भनेको थिएँ, पोइन्टमा के छ, y2 माइनस y1 बाई x2 माइनस x1. दुईटा कोअर्डिनेट दिएको छ. सो दुईटा कोअर्डिनेटमा अब हाम्रो दुईटा कोअर्डिनेट हेर्ने के दिएको छ, के छ, 3, -4. एउटा यो कोअर्डिनेट छ, अर्को के छ, -2, 6 छ. सो यो हाम्रो भनेको x1, यो हाम्रो भनेको y1, यो हाम्रो भनेको x2 र यो हाम्रो भनेको y2. सो अब स्लोपको फर्मुला के हो, m1 के फर्मुला हो, y2 माइनस y1 बाई x2 माइनस x1. याद राख्ने, इफ कोअर्डिनेट दिएको छ भने स्लोप निकाल्ने फर्मुला यो, इफ इक्वेसन दिएको छ भने स्लोप निकाल्ने फर्मुला के, माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट. सो y2 माइनस y1 बाई x2 माइनस x1. सो y2 हाम्रो कति छ, 6 र यो y1 कति छ, 4 माइनसमा छ. सो यो गरिदियो भने प्लस हुन्छ. इन द सेम वे x2 कति छ हामीसँग, -2 छ र त्यसपछि y2 कति, यो माइनस x1 कति छ, 3 छ. सो यसलाई सोल्भ गर्नुहुन्छ भने कति भयो, 6 4 10 र यो -2 -3 कति भयो हाम्रो, -5. यसलाई सोल्भ गर्नुभयो भने कति, 5 2 जा 10 भनेको हामीसँग कति, -2 आयो हैन. अब m2 निकाल्ने. सो m2 निकाल्ने कहाँबाट, हामीसँग के छ, एउटा इक्वेसन दिएको छ 2x प्लस y प्लस 3 इज इक्वल टू 0 छ. सो फर्मुला के थियो, माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट छ. क्लियर छ. सो माइनस x कोफिसिएन्ट भनेको -2 बाई y को कोफिसिएन्ट कति, 1. सो यसलाई सोल्भ गर्नुभयो भने कति आयो, -2 आयो. क्लियर छ. अब कन्डिसन अफ यो प्यारलल हाम्रो के हो, m1 इज इक्वल टू m2 छ भन्नाले अब हाम्रो m1 कति आयो, m1 आयो हाम्रो m1 -2 इज इक्वल टू m2 कति आयो, -2. क्लियर छ. यो प्यारलल भयो. ओके, अब के गर्छौँ, म परपेन्डिकुलरको एक दुईवटा प्रब्लम गरिदिन्छु र हाम्रो फर्स्ट, यो हाम्रो जुन फर्स्ट एक्सरसाइज छ त्यो सकिन्छ. एकदमै इजी छ. के को खेल थियो, स्लोपको. क्लियर छ. ओके, अब हामीसँग नेक्स्ट प्रब्लम के छ, सो दैट द लाइन x माइनस 3y माइनस 5 and 3x plus y minus 15 is equal to 0 are perpendicular to each other. परपेंडिकुलर को केस के म भनेको थिएँ, परपेंडिकुलर को केस के हुन्छ हाम्रो, m1 into m2 is equal to
-1 यो हाम्रो पर्पेन्डिकुलरको केस हो m1 * m2 = -1 यो पर्पेन्डिकुलरको केस हो सो के गर्ने पहिला m1 निकाल्ने त्यसपछि m2 निकाल्ने m1 कहाँबाट निकाल्ने स्लोप 1 फर्स्ट इक्वेसनबाट m2 कहाँबाट निकाल्ने स्लोप 2 सेकेन्ड इक्वेसनबाट सो एकचोटि म तपाईहरुलाई यो सोल्भ गरेर देखाइदिन्छु हाम्रो फर्स्ट इक्वेसन के छ x - 3y - 5 = 0 सेकेन्ड इक्वेसन के छ 3x + y - 15 = 0 यहाँबाट स्लोप निकाल्ने m1 भनेको -x को कोएफिसिएन्ट बाइ y को कोएफिसिएन्ट भयो सो यो के भयो हाम्रो माइनस ओके सो हाम्रो के भयो यो -1 बाइ -3 सो यहाँ के भयो यो हाम्रो यो कट्यो भने 1/3 हामीसँग बच्यो इन द सेम वे अब यसको कोएफिसिएन्ट निकाल्यो भने सरी स्लोप निकाल्यो भने m2 = -x कोएफिसिएन्ट बाइ कति y कोएफिसिएन्ट यो फर्मुला हो म फेरि रिपिट गर्दैछु इफ इक्वेसन दियो भने -x कोएफिसिएन्ट बाइ y कोएफिसिएन्ट र इफ कोअर्डिनेट दियो भने के y2 - y1 बाइ x2 - x1 स्लोप निकाल्ने फर्मुला अब यसलाई सोल्भ गर्नुहुन्छ भने के भयो -3 बाइ यो 1 भनेको यो कति आयो हाम्रो -3 आयो ओके अब यहाँ ध्यान दिने है हामीसँग कन्डिसन अफ पर्पेन्डिकुलर के छ कन्डिसन हामीसँग के छ पर्पेन्डिकुलरको m1 * m2 = -1 यो के छ हामीसँग पर्पेन्डिकुलरको केस हो m1 कति आयो हाम्रो 1/3 * m2 हाम्रो कति आयो -3 = -1 भयो यो सो अब के गर्दिने यहाँ यो हाम्रो यो 3 र 3 काटियो भने यहाँ के भयो -1 बच्यो र उतातिर के भयो -1 बच्यो यो हाम्रो इक्वल भयो सो यसरी के गर्छौं हामी पर्पेन्डिकुलर हामी सो गर्न सक्छौं अब हामी भन्न सक्छौं सिन्स दिस लाइन आर इक्वल दिस बोथ लाइन आर पर्पेन्डिकुलर टु इच अदर हामी के गर्न सक्छौं यसरी पर्पेन्डिकुलर सो गर्न सक्छौं क्लियर छ सो यो वेमा तपाईहरु प्रब्लमहरु सोल्भ गर्नु सम टाइम तपाईहरुले के भन्दिन्छ फाइन्ड द दुईटा लाइन दिन्छ यहाँ केही मिसिङ गर्दिन्छ भन्छ फाइन्ड द भ्यालु अफ के डराउनु छैन मजाले स्लोपहरु लेख्दै जाने कन्डिसन लेख्दै जाने मजाले तपाईहरुको भ्यालु आउँछ सँग एउटा अझै प्रब्लम छ यो प्रब्लमले के भन्छ इफ द लाइन पासिङ थ्रु द पोइन्ट 3, -4 and -2, k is perpendicular to the line having the equation 5x + y = -3 find the value of k यहाँ के गर्ने के भन्दैछ पर्पेन्डिकुलर भन्दैछ सो पर्पेन्डिकुलरको केस के छ पर्पेन्डिकुलरको केस हो m1 * m2 = -1 हो यो हाम्रो सो के गर्नु छ हामीलाई यहाँ m1 र m2 को भ्यालु निकाल्नु छ सो m1 निकाल्न के गर्ने यहाँ एउटा पोइन्ट दिएको छ र m2 निकाल्न हामीसँग के छ एउटा इक्वेसन दिएको छ सो पोइन्ट दिएको छ भने m1 निकाल्ने फर्मुला थाहा छ y2 - y1 बाइ x2 - x1 सो त्यही लाउने हैन सो सबभन्दा पहिला हामी पोइन्ट लेख्छौं के छ हामीसँग पोइन्ट छ 3, -4 र अर्को के छ -2, k भनेको यो हाम्रो के भयो x1 यो y1 यो x2 यो y2 भयो ओके फर्मुला के स्लोप निकाल्ने y2 - y1 बाइ x2 - x1 यो फर्मुला हो y2 हामीसँग के छ k र -y1 कति छ हाम्रो -4 छ सो माइनस के भयो प्लस भयो सो k + 4 बाइ यहाँ x2 कति छ -2 र यो के भन्छ x1 कति छ हामीसँग यो -3 भयो सो के कति आयो हाम्रो k + 4 बाइ -5 यो हाम्रो के भयो यो हाम्रो m1 आयो अब m2 निकाल्ने सो m2 कहाँबाट निकाल्ने हामीसँग के छ पोइन्ट छ 5x + y = -3 पोइन्ट छ सो यहाँबाट m2 निकाल्ने फर्मुला के इक्वेसन को के -x कोएफिसिएन्ट बाइ y कोएफिसिएन्ट हो सो यहाँ के छ -x भनेको -5/1 सो यहाँबाट सोल्भ गर्नुभयो भने तपाईले के भयो -5 सो m1 कति आयो k + 4 बाइ -5 इन द सेम वे m2 कति आयो -5 अब कन्डिसन अफ प्यारलल को सरी पर्पेन्डिकुलर हामीसँग के छ कन्डिसन के छ हामीसँग m1 * m2 = -1 छ हामीसँग कन्डिसन छ m1 हाम्रो कति आयो k + 4 बाइ -5 इन्टु m2 हाम्रो कति आयो -5 = -1 छ ओके यो 5 क्यान्सल भयो सो के भयो हामीसँग k + 4 = -1 भयो अब यो 4 के गर्ने उतातिर फाल्दिने प्लसमा छ उता गयो भने माइनसमा भयो भनेको -1 - 4 सो k = -5 हाम्रो एन्सर कति आयो k = -5 सो यसरी के गर्ने हामी k को भ्यालु निकाल्न सक्छौं सी यहाँ ध्यान राख्नुपर्ने कुरा के
स्लोप कसरी निकाल्ने, कोअर्डिनेट दियो भने स्लोप कसरी निकाल्ने, y2 माइनस y1 बाई x2 माइनस x1, इक्वेसन दियो भने स्लोप कसरी निकाल्ने, माइनस x कोफिसिएन्ट बाई y कोफिसिएन्ट, पैरेलल को कंडीशन के हो m1 इज इक्वल टू m2, परपेंडिकुलर को कंडीशन के हो m1 इंटू m2 इज इक्वल टू -1। यति कुरा याद राख्ने, मजाले यो फर्स्ट हाम्रो जुन फर्स्ट एक्सरसाइज छ त्यसलाई सोल्भ गर्न सकिन्छ र फर्स्ट टर्ममा सिलेबस यही हो। मजाले तपाईहरु के गर्न सक्नुहुन्छ, यो च्याप्टरबाट मजाले एकदमै राम्रो मार्क स्कोर गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै र कोअर्डिनेट जियोमेट्रीको सबै डिटेल्स म सेकेन्ड र थर्ड पार्टमा म लिएर आउँछु। त्यति बेलासम्मको लागि तपाईहरुले यो प्र्याक्टिस गर्नु, केही प्रब्लम आयो भने मजाले तपाईहरु मलाई मेसेज गर्न सक्नुहुन्छ, म तपाईहरुलाई सल्युसन गरेर अर्को भिडियोमा या त तुरुन्तै म तपाईहरुलाई सल्युसन सेन्ड गरिदिन्छु। ओके, सो थ्यांक यू फर टुडे।